नमस्कार, कार्यक्रम सन्दर्भ समीक्षामा तपाईँलाई हार्दिक स्वागत छ। समसामयिक घटना र परिवेशमाथि विशेष चर्चा परिचर्चा सहित समीक्षा गर्ने कार्यक्रम सन्दर्भ समीक्षामा आज हामीसँग नेपालमा आजै जारी भइरहेको संविधान र योसँग सम्बन्धित समसामयिक राजनीति र नेपाली कङ्ग्रेस धादिङ र समग्र काङ्ग्रेसको राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेस धादिङका सभापति, जो नेपाली कङ्ग्रेसको केन्द्रीय राजनीति र नेपालकै राजनीतिमा एउटा प्रभाव छोड्न सक्ने नेताको रूपमा स्थापित हुनुहुन्छ, रामनाथ अधिकारी हामीसँग हुनुहुन्छ अतिथिको रूपमा। कार्यक्रम सन्दर्भ समीक्षामा रामनाथ अधिकारीज्यूलाई स्वागत गरौँ। धन्यवाद। नेपाली जनताको निकै लामो प्रतीक्षा, तर वैशाख 12 को भूकम्प पछिको एकाएक राजनैतिक वृत्तमा आएको चाहिँ एक खालको हलचलले संविधान अपेक्षाकृत रूपमा छिटो जारी भएको महसुस अहिले पछिल्लो समयमा नेपाली जनताले गरेका छन्, र आज यो कार्यक्रम रेकर्ड गर्दाखेरि संविधान जारी हुँदैछ। यो संविधान जारी हुने वातावरण कसरी सिर्जना भयो? अलिकति धादिङका जनता, हाम्रो दूरदर्शन टेलिभिजन र रेडियो लोकतन्त्र हेर्ने र सुन्ने हाम्रा दर्शक र श्रोताहरूलाई केही बताइदिनुहोस् न। सर्वप्रथम त म दिव्य दर्शन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज सन्दर्भ र विशेष गरी आज नेपालको राजनीतिक इतिहासमा आज मुलुकले चाहेको, नेपाली जनताले चाहेको नयाँ संविधान जारी हुने दिन सन्दर्भ र विचार मार्फत मलाई यो टेलिभिजनमा आमन्त्रण गरेर मेरा केही विचारहरू राख्ने अवसर दिनुभएकोमा म विशेष गरी दिव्य दर्शन टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, र साथसाथै दीपकज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब सन्दर्भ मैले कहाँबाट सुरु गरौँ? आजै जारी भएको संविधानबाट सुरु गरौँ न। आजै जारी भएको संविधानबाट सुरु गर्नका लागि आज जुन संविधान जारी हुँदैछ त्यो अप्ठ्यारो परिस्थितिबाट आज एकाएक यो परिस्थिति किन सृजना भयो? मुलुकमा 72 साल वैशाख 12 गते एउटा विनाशकारी भूकम्प आयो। मुलुकका 14 जिल्लाभन्दा बेसी जिल्लामा अत्यन्त ठुलो प्रभाव पार्यो। हामीले सबै सरकार, नेपाली जनताहरू एक भएर विनाशकारी भूकम्पले पुर्याएको नोक्सानीलाई सम्बोधन गर्नुपर्ने, तर त्यो वातावरण बनाउनका लागि मुलुकका कानुनहरू अत्यन्तै अभाव र हामी विशेष गरेर 2062-63 सालको जनआन्दोलनबाट स्थापित भएको एउटा अन्तरिम संविधानबाट मात्रै चलेका थियौँ, र मुलुकमा 2-2 पटकसम्म संविधान सभाको निर्वाचन भयो तर त्यसको परिणाम नेपाली जनताका बिचमा दिन सकेका थिएनौँ। त्यही अवस्थामा नेपाली जनताका नेताहरू, विशेष गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको अन्तर्गत नेकपा एमाले, ए माओवादी लगायत र तराईका राजनीतिक पार्टीहरू समेत एक ठाउँमा बस्ने वातावरण बन्यो। त्यसैको परिणाम नै मैले आज 2072 साल असौ 3 गते आज भरे बेलुकी राष्ट्रपतिज्यूबाट नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ओतप्रोत भएको नेपालको संविधान जारी हुँदैछ। त्यसैले त्यो अप्ठ्यारो अवस्थामा ठेस लागेको जस्तै त्यो परिस्थिति को उपजको रूपमा हाम्रा मुलुकका नेताहरू एक ठाउँमा उभिएको र त्यसैको परिणाम नै आज आश्विन 30 गते हुन गएको हो भन्ने विषयमा म आफू एक किसिमले विश्वस्त छु। त्यो संसदीय शासन पद्धतिलाई 72 सालको संविधानले पनि स्थापित गरेको छ। तर तपाईँहरूले आफ्नो जुन पार्टीको एउटा सैद्धान्तिक धरातल हो नि, त्यसमा धेरै कुराहरूमा सम्झौता त तपाईँले गर्नुभएको छ नि त। फेरि यो संविधान आउँदाखेरि यसले त एक खालको राजनीतिक सिद्धान्त र एउटा चाहिँ स्कुल अफ थट भनौँ न, राजनीतिक दर्शनको आधार मान्ने हो भनेदेखि त यसलाई खिचडी संविधानको रूपमा पनि त नेताहरू आफैले स्वीकारेका छन् नि त। यसले कसरी दायित्व सिर्जना गर्न सक्ला? मेरो सबभन्दा यहाँले उठाउनु भएको सन्दर्भलाई म कसरी हेर्न चाहन्छु भने, अहिले पहिलो र 2 पटक संविधान सभाको निर्वाचनको बनौट, संविधान सभाको बनौट 601 जनाको बन्यो। 601 जनामा 31 वटा राजनीतिक, 32 वटा राजनीतिक पार्टीहरू सहभागी छन्। 32 वटा राजनीतिक पार्टीहरूको विचारलाई एकै ठाउँमा समेटेर लैजाँदा कतिपय कुराहरू मेरो गोरुको बारी टक्का भन्ने कुराहरू मात्रै आउन सक्दैन। हामी त नेतृत्व गर्ने राजनीतिक पार्टी हौँ, जसको कार्यकर्ता हौँ। मेरो पार्टीले लिड गरेको छ, मुलुकमा सबभन्दा ठुलो शक्ति हामी हौँ, र आज संविधान निर्माणका लागि महत्त्वपूर्ण भूमिका
प्रमुख भूमिका निर्वाह गर्ने पनि म अनि त्यसपछि मैले भनेकै मात्रै हुन्छ तिमीले भनेको कुरा सुन्दिन भन्ने ढंगबाट मूल कहिले अगाडि बढ्न सक्छ त्यो सम्भावना रहएन नेपाली कांग्रेसको आजको उद्देश्य भनेको हामी बहुलवादमा आधारित लोकतन्त्रको संस्थागत विकास गर्न संघीय लोकतान्त्रिक गणतन्त्रले ओतप्रोत भएको संविधान नेपाली जनताका बीचमा ल्याउने त्यसैको माध्यमबाट मुलुकको विकास गर्ने मुलुकको विकास कसरी गर्न सकिन्छ सरकार कसरी निर्माण गर्न सकिन्छ विकास गर्ने त आखिर सरकार हो सरकारको निर्माण कुन ढंगबाट गर्न सकिन्छ त भन्दा संसदीय शासन पद्धतिलाई अगाल्दै मुलुकको विकासको लागि सम्भावना छ भनेर सबै राजनीतिक पार्टीहरूको एकमतका आधारमा ठहर भयो त्यसैको माध्यमबाट आज संविधान जारी हुँदैछ कुनै पनि बेलाको समयको आन्दोलन र परिवर्तन काङ्ग्रेसको हातबाट भएको छ तर तपाईँ यसैमा अलिकति रोकेर म कुरा गर्छु तपाईँहरूले यत्रो कुरा गरिरहँदाखेरि केन्द्रीय स्तरमा राजनीतिक शक्ति विशेष गरी प्रमुख तीन राजनीतिक दलको बिचमा सत्ता र शक्ति सन्तुलनको बाँडफाँड गर्दाखेरि संविधानका धेरै कुराहरू चाहिँ अधुरै रह्यो भन्ने शक्ति पनि धेरै छन् र आज दीपावली मनाउँदै गर्दाखेरि चाहिँ कालो दिवस मनाउनेहरूको पनि आवाज त बुलन्द भइरहेछ नि अब यो परिस्थिति चाहिँ कसरी सिर्जना भयो अब यो यहाँनिर चाहिँ म के आग्रह गर्न चाहन्छु भने हामी अत्यन्तै अप्ठ्यारो अवस्थामा अप्ठ्यारो ठाउँमा बसेका छौँ हामीसँग लगभग 100 बेसी जनजाति बसेको ठाउँ हाम्रो सधियारीहरू अत्यन्तै महत्त्वपूर्ण र चाहिँ सर्वशक्तिमान भएर बसेका मुलुकहरू छन् त्यो बिचमा अत्यन्त अप्ठ्यारो साथ हामी बाँचेका छौँ हिजो पहिलो संविधान सभाको निर्वाचनमा हामीले धेरै ढङ्गबाट धेरै जनताहरूलाई प्रभावित पार्दै हामीहरू अगाडि बढ्यौँ जसको परिणाम हामीले तामसालिङ राज्य पनि दियौँ मगरको राज्य पनि दियौँ राईको राज्य पनि दियौँ के अरे तपाईँको थारूको राज्य हिजो धेरै राज्य बाँडेको कारणले संविधान जारी पनि हुन सकेन आजको धरातलमा हामीले हेरिरहँदा म तपाईँलाई एउटा के आग्रह गर्न चाहन्छु भने सङ्घीयतामा मुलुक प्रवेश गर्दै गर्दा 7 प्रदेशमा राजनीतिक पार्टीहरूका बिचमा सहमति भयो 7 राजनीतिक के अरे प्रदेशमा विभाजित हुँदै गर्दा 1 हामी 7 पुग्दै गर्दा कतै अन्याय भएको छ कि भन्ने ढङ्गबाट हामीले हेऱ्यौँ भने मलाई लाग्दछ कहीँ पनि अन्याय भएको छैन यो तराईमा सबै एकै नासका र एकै किसिमका मान्छेहरू छैनन् तर आज डर र त्रासका कारणले कालो झन्डा र चाहिँ कालो ब्याग राखेका छौँ हामी हामीले सरकारका खिलाफमा अथवा संविधानको के अरे जारी गर्दाको अवस्थाका विषयलाई लिएर त्यो कुराहरू उठेका छन् त्यो वास्तवमा कति जायज हो कति जायज होइन कि आज नेपालको संविधान जारी हुँदै गर्दा 7 भनिए तापनि आज सङ्घीय आयोग गठन भएको छ सबै मुलुकका सबै जाति जनजातिहरूलाई यदि कतै मर्का परेको छ भने विद्वान विशिष्ट व्यक्तिहरूले चाहिँ त्यो सङ्घीय आयोगको मार्फत सरकारलाई सुझाव दिएर त्यो सुझावको माध्यमबाट हामी चाहिँ नेपाललाई चाहिँ सङ्घीयतामा लैजान्छौँ भन्ने प्रतिबद्धता जाहेर गरिसकेपछि अहिलेको यो अवस्थामा हामीले हाम्रो अहिलेको चाहिँ लडाइँ केका निमित्त सङ्घीयताका लागि मात्रै हो होइन नेपाली जनताको हक र अधिकार स्थापित भएको संविधान आउँछ कि आउँदैन भन्ने हो तर नेपाली जनताको हक र अधिकार स्थापित भएको संविधान आइसकेपछि सङ्घीयताको एउटा नक्सा देखाएर मान्छेहरूलाई मार्ने र चाहिँ मतलब त्रास फैलाउने ढङ्गबाट जुन गतिविधि आएको छ त्यसले मुलुकलाई हित गर्दैन तपाईँले भन्नुभएको कुरासँग म कानेर चाहिँ मतलब के अरे मेरो चाहिँ फरक मत राख्छु भने नेपाली जनताले चाहेको अहिले त हक र अधिकारको कुरो हो बाहुन छेत्री तामाङ गुरुङ मगर आदि सार्की कामी जाति जनजाति 120 जातिहरू छन् उनीहरूको अधिकार स्थापित भएको संविधान हो कि होइन भनेर हेर्ने कि हामी नेपालभित्रै छौँ सङ्घीयतामा कहाँ पऱ्यो भनेर चाहिँ त्यो कुरा उठाउने त्यस कारणले गर्दाखेरि गलत ढङ्गबाट अगाडि बढेको छ केही व्यक्ति म त व्यक्ति भन्छु पार्टी पनि होइन केही व्यक्तिहरू कसैको प्रलोभनमा परेका छन् त्यो प्रलोभनको माध्यमबाट सोझा निमुखा जनतालाई तेरो अधिकार कटौती भएको छ भन्ने ढङ्गबाट गलत कुराहरू सिकाइएको छ त्यसको माध्यमबाट
अहिले कालो झण्डा र कालो प्लास्टिकका कुराहरू आइराखेका छन्। त्यसकारणले तपाईको भनाइसँग म किन चाहिँ सहमत छैन भने नेपाली जनता बलियो भएको संविधान आयो कि आएन, हाम्रा मौलिक हकमा ती कुराहरू उल्लेख भयो कि भएन, जाति र व्यक्ति विशेषका कारणले भूगोलका कारणले कतै हामी पछि परेका छौँ कि, त्यो चिजलाई अध्ययन गर्ने कि नक्सालाई लिएर झगडा गर्ने। ठिक छ, अब यो असन्तुष्ट जो समूह छ विशेष गरी तराई मधेसमा जुन असन्तुष्टि फैलिएको छ, उनीहरू पनि यो संविधानको मूल प्रभावमा आउने सम्भावना कति छ, यहाँले आशा के राख्नु भएको छ? मैले भर्खरै पनि म सम्पर्कमा छु, भर्खरै मात्रै पनि सम्पर्कमा रहँदाखेरि साना तिना कुराहरूले अल्झिएका छन्। साना तिना कुराहरू मलाई त लाग्दछ ती साना तिना कुराहरूलाई चाहिँ मतलब के अरे नअलमल लिउँ भन्ने सुझाव मेरो आज बिहान पनि भएको थियो। मेरा अब त्यहाँको परिस्थिति के छ म जान्दिनँ। हिजो बिहानी म आफैले मुलुकको प्रधानमन्त्री सुशील कोइराला, रामचन्द्र पौडेल, त्यसपछि गएर शेरबहादुर देउवा, कृष्ण सिटौलालाई म आफैले भेटेर आएको हुँ। यो मुलुकको जवाबदेता हाम्रो हातमा छ, मुलुकले विश्वास गरेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसकारणले हामीले अलिकति लचिलो हुँदा यदि सबै व्यक्तिहरू सहभागी हुन सक्छन् भने हामी लचिलो बनाउँ। तराई मधेस शब्द राखिदिने बित्तिकै हामी कुनै नोक्सानीमा पुग्दैनौँ। यदि त्यो परिस्थिति छ भने तपाईँहरूले मिलाउनुहोस् है भनेर भन्न भनेर हिँड्ने मान्छे म आफू पनि हुँ। त्यस कारणले मलाई लाग्छ त्यो मात्रै कारण नहुनसक्छ, यसमा अरू अरू पनि कारण छन्। साँच्चै यो विषयमा छलफल गरिरहँदा मुलुककै देख्दा हित गरेको व्यवहार गरिने तर मुलुकलाई अहित हुने कुराहरू पनि यहाँ देखिएका छन्। ती सबै कुराहरू सार्वजनिक गर्न उपयुक्त नहुन सक्छ। नेपाल एकताको सूत्रमा बाँध्ने, एकताबद्ध हुँदै अगाडि बढ्ने र नेपाली जनताको विकासको लहरलाई अगाडि बढाउँदै नेपाली प्रत्येक नेपाली जनताको ओठमा मुस्कान ल्याउने किसिमको संविधान आज हामीले प्राप्त गर्दैछौँ। जो आज चाहिँ मतलब के अरे मुलुकमा चाहिँ एक वर्षदेखि डेढ वर्षदेखि के अरे सरकारको नेतृत्व गर्नुभएको छ उहाँको हातबाट प्राप्त भएको संविधानलाई भोलि फेरि परिमार्जन गर्ने सक्ने तागत हामीसँग छ। अब यो संविधान भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भयो भने यहाँको जुन दाबी छ, अब ठिकै छ कङ्ग्रेसकै नेतृत्वमा मानौँ, तपाईँ कङ्ग्रेसको नेता भएको हैसियतले तपाईँले कङ्ग्रेसको भूमिका अलिक बढी देख्नु स्वाभाविक हो। तर अब यो संविधान जारी भइसकेपछि अहिले जुन जारी गर्ने राजनीतिक शक्ति छ, यो शक्तिबीचको सन्तुलन के हुन्छ? सहकार्यको वातावरण बन्दै जाला कि फेरि सत्ताको खिचातानीमा झगडामा फस्ला मुलुक, यहाँले के अनुमान गर्नुभएको छ? सबभन्दा पहिलो कुरो त मैले हामीले दुई तिन ठाउँमा गल्ती गरेका छौँ। दुई तिन ठाउँमा कसरी गल्ती गरेका छौँ भने 2047 सालमा बहुदलीय व्यवस्था प्राप्त भयो, छ महिनामा नेपाली काङ्ग्रेसको नेतृत्वमा किसुनजीले मुलुकलाई संविधान दिनुभयो। साँच्चै भन्यो भने त्यो संविधानलाई हेर्ने हो भने अहिले पनि विश्वकै उत्कृष्ट संविधान भनिन्छ, तर हामीले त्यसलाई बचाउन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। 2046 सालमा सय आन्दोलन गर्ने राजनीतिक पार्टीहरू जसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, एमाले अहिलेको वर्तमान एमाले लगायतका राजनीतिक पार्टीहरू केही समय मिलेर जानुपर्ने थियो, हामी केही समय पनि मिल्न सकेनौँ। त्यसैको परिणाम 52 सालबाट सशस्त्र युद्धको सुरु भयो। यतिसम्म चाहना जाग्यो, राजा वीरेन्द्रको वंशनाश भयो, राजा ज्ञानेन्द्रले संसदीय व्यवस्थालाई खाएर सम्पूर्ण अधिकार आफूलाई लिने काम पनि गरे। 2062-63 सालमा फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा दोस्रो जनआन्दोलन भयो, जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, जसको नेतृत्वमा जसको अगुवाईमा जनयुद्ध गर्न गएका माओवादीहरू पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वलाई स्वीकार गर्दै मुलुकमा फेरि शान्तिपूर्ण तवरबाट राजनीति गर्छु भनेर प्रवेश गरे। तर पहिलोपटक भएको संविधान सभाको निर्वाचनमा एकीकृत नेकपा माओवादीले बहुमत ल्यायो, दोस्रो लार्जेस्ट पार्टीमा नेपाली काङ्ग्रेस रह्यो र हामीभन्दा पछाडि नेकपा एमाले रह्यो। तर हामीले पहिलो संविधान सभाको निर्वाचनबाटै हामीहरू संयुक्त रूपमा एकताका साथ अगाडि बढ्न सकेको थियौँ भने आज यो परिस्थिति आउन सक्ने थिएन। त्यो बेलामा
ल्याएको बहुमतको भनेपछि अहिले जुन भद्र सहमतिको आधारमा संविधान जारी हुने वातावरण भएको छ यो चाहिँ कायम रहनु पर्छ भन्ने यहाँको आशय हो म त्यही कुरालाई निरन्तरता दिँदैछु अब त्यसपछि के भयो भने बहुमत आएको दम्बामा गिजा प्रसाद कोइराला राष्ट्रपति दिनुहुन्न भन्ने नामबाट हामी आफैमा विभाजन भयौँ चार वर्षसम्म चारवटा मुलुकका प्रधानमन्त्री बने केही समय नेपाली काङ्ग्रेस सरकारमा रह्यो अरू सबै समय नेकपा एमाले र माओवादी सरकारमा रहे संविधान जारी हुन सकेन दोस्रो पटकको संविधान सभाको निर्वाचनले नेपाली काङ्ग्रेसलाई लाजेज पार्टीको जनताले जिम्मा दियो लाजेज पार्टीको जिम्मा दिइसकेपछि नेपाली काङ्ग्रेसले नेकपा एमाले लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनीतिक पार्टीहरूलाई सँगै लिएर गयो आज परिणाम प्राप्त भएको छ म के आग्रह गर्न चाहन्छु भने मुलुकमा अर्को पटकको संसदीय निर्वाचन नहुँदासम्मका अवस्थामा सबै राजनीतिक पार्टीहरू एकताबद्ध हुँदै अगाडि बढ्नुपर्छ भन्ने किसिमको मान्यता म आफूले बोकेको छु भनेपछि अब यो असन्तुष्ट पक्षहरू पनि आएर यो समझदारीपूर्ण राजनीतिक वातावरण कायम हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ म एकदम अझै पनि के विश्वास छु भने आज संविधान जारी भएर मात्रै हुँदैन जसलाई सन्तुष्टि भएको छैन हाम्रा बिचमा 598 सभासद हाम्रा बिचमा हुनुहुन्छ 537 चाहिँ अहिले यो के अरे तपाईँको संविधानमा दस्तखत गर्नका लागि तयार भइसक्नुभयो बाँकी तपाईँको चाहिँ मतलब के अरे 60-65 सभासद साथीहरू जो हुनुहुन्छ जस क्षेत्रलाई जुन जुन ठाउँबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ मेरो आग्रह के हो भने ती 65 सभासदलाई पनि सरकार निर्माण गर्दा सँगै लिएर जाने काम वातावरण यदि हामीले अहिलेको अवस्थामा गर्न सक्यौँ भने मन नपरेर असन्तुष्टि जाहेर गर्दै अथवा कालो झन्डा देखाउँदै हिँडेका सभासदहरूलाई पनि त्यो ठाउँमा ल्याएर भोलि यो संविधान फेरि परिमार्जन गर्न र संशोधन गर्न सक्ने परिस्थिति छ त्यसैले अब राजनीतिक रूपमा झगडा गर्ने बेला होइन अब परिस्थिति छैन यो संविधान दोस्रो पटकको संविधान सभाको निर्वाचनमा निर्वाचित भएर आइसकेका जनप्रतिनिधिको माध्यमबाट राजनीतिक रूपमा रहनुपर्ने सबै लडाइँ यही कार्यकालमा सकियोस् मुलुक आर्थिक ढङ्गबाट अगाडि बढ्न सकेन भने हामी धेरै पछाडि परिसकेका छौँ अब लडाइँ गर्ने बेला छैन भन्ने ढङ्गबाट मेरो आशय चाहिँ के हो भने अब हामी राजनीतिक रूपको लडाइँ यो दोस्रो संविधान सभाको निर्वाचनभित्रै सकिसकौँ अहिले आज संविधान जारी हुँदाका बखत केही त्रुटि कमजोरीहरू भए कसैलाई सम्बोधन गर्न सकिएन कहीँ नक्सा तलमाथि पर्यो भने पनि सामूहिक रूपबाट सरकार सञ्चालन गरौँ सामूहिक रूपबाट सबैजना सहभागी हौँ सरकारमा अनि भएका कमजोरीलाई 3 महिनाभित्र 6 महिनाभित्र 1 महिनाभित्रमा फेरि संशोधन गर्दै अगाडि लैजाउँ भन्ने मान्यता आज नेपाली काङ्ग्रेसले बोकेको छ नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा रहेको सरकार र सरकारको प्रमुख भएको हैसियतले सुशील कोइराला नेतृत्वको सरकारले जुन यो जस लिइरहेको छ त्यो जसको मुख्य भागीदार नेपाली कङ्ग्रेस भएको कारणले तपाईँले यति कुरा गर्वसाथ भनिरहनु भएको छ तर मुलुकलाई एउटा लोकतान्त्रिक व्यवस्थातर्फ थायित्व दिनको लागि र त्यो व्यवस्थातर्फ उन्मुख गराउनको लागि जति प्रयास र भूमिका तपाईँको पार्टीले गरे भनिरहेको छ र तपाईँले दाबी गरिरहनु भएको छ तर तपाईँहरू पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ एकदमै कमजोर भयो भनेर जनताले त खिसी गरिरहेछ नि त नेपाली कङ्ग्रेसलाई फेरि तपाईँले आफ्नो आन्तरिक चाहिँ सुदृढीकरणको लागि पार्टीको आन्तरिक लोकतन्त्र मजबुत बनाउनको लागि चाहिँ किन त्यति प्रभावकारी भूमिका खेल्न नसक्नु भएको अब यहाँले चाहिँ मतलब मुलुकको संविधानबाट हाम्रो आन्तरिक लोकतन्त्र हाम्रो पार्टीको आन्तरिक जीवनका विषयमा कुरा अगाडि बढाउनु भयो यहाँले समयमा यी कुराहरू निकाल्नु भएको छ सबभन्दा महत्त्वपूर्ण कुरा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने हिजो नेपाली काङ्ग्रेसको जन्म हुँदा काङ्ग्रेसको राजनीति गर्नका लागि मात्रै जन्म भएको थिएन नेपाली काङ्ग्रेसको उद्देश्य थियो नेपाली जनताको विकास नेपाली जनताहरूलाई कुन ढङ्गबाट सुविधा दिन सकिन्छ भन्ने विषयमा विभिन्न विचारहरूसहित नेपाली काङ्ग्रेसको जन्म भएको थियो आज नेपाली काङ्ग्रेसका सामु दोस्रो संविधान सभाको निर्वाचनपछि नेपाली काङ्ग्रेसका सामु चुनौतीपूर्ण अवस्था थियो जे चुनौती भए पनि तपाईँहरूको महाधिवेशन नै गर्ने पर्ने कुरा त तपाईँहरूको पार्टीको स्थायित्वको लागि एउटा आधारभूत कुरा हो नि त त्यसैबाट पुग्दैछु चुनौतीपूर्ण सिधै भनिदिनुहोस् न समयको पाबन्दी पनि छ चुनौतीपूर्ण अवस्था थियो
नेपाली काङ्ग्रेसका सभापति र मुलुकका प्रधानमन्त्रीले धेरै अध्ययन धेरै विश्लेषण धेरै ढङ्गसँग धेरै व्यक्तिहरूसँग परामर्श गर्नुभयो उहाँले परामर्शमा के भन्नुभयो भने मेरा निमित्त नेपाली जनता ठुलो कि मेरो पार्टी ठुलो उहाँको ठम्याइ रह्यो मेरा निमित्त पार्टी भन्दा जनता ठुलो भन्ने ठम्याइ उहाँका बीचमा आयो नेपाली काङ्ग्रेसको सभापति पनि भएका कारणले अनि उहाँले मेरो आन्तरिक जीवनमा मैले यो असोज पाँच गते भित्र नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन गरिसक्नुपर्ने थियो तर म अत्यन्त अप्ठ्यारो अवस्थामा छु नेपाली जनतालाई बलियो बनाउने संविधानतिर लागौँ कि मेरो आन्तरिक जीवन सुदृढीकरणतर्फ लागौँ भन्ने सोचाइमा उहाँले नेपाली जनतालाई बलियो बनाउने काम नै पहिलो कर्तव्य हो भन्ने सम्झना भयो त्यसैका कारणले आज आन्तरिक जीवनमा भएको पार्टीभित्रको अधिवेशन महाधिवेशनहरू पटक पटक घोषणा गरेर पनि सम्भावना रहेन त्यसैले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको पार्टी यो अवस्थामा जन्मिएको हो राणाहरूको एक छत्र राज्य भएको बेलामा राणाहरूले चुनसम्म बोल्न नपाउने अवस्थामा राणाहरूले स्कुल खोलेर पढ्न पनि नदिने अवस्थामा जन्मिएका पार्टी जन्मिएको पार्टी भएका कारणले उसले जनता बलियो बनाउने काममा मात्रै सोच्यो पार्टीको आन्तरिक जीवनमा अधिवेशन भोलि पनि हुन सक्छ पार्टीको जुन एउटा आन्तरिक आधारशिला र जग हो त्यही जगमा टेकेर पो तपाईँले राजनीति गर्ने हो त पार्टीको सबै कुरा लथलिङ्ग बनाउने अनि जनता मात्रै भएर उम्किन त पाइएन नि त होइन उम्किन पाइएन होइन तपाईँहरूले एउटा कुरा चाहिँ के बुझिदिनुहोस् भने नि म चाहिँ यो यसको सिधै खिलाफमा छु म किन खिलाफमा छु भन्नुहुन्छ भने हामीले राजनीति गर्ने कसका लागि जनताका लागि जनताका हितका लागि सोच्ने हो जनताका हितका लागि सोद्धा यो अवस्थामा आज संविधान नआएको भए लेखेर राख्नुहोस् नेपाली जनताका बीचमा संविधान सभाबाट संविधानै आउँदैन थियो त्यो सबै बुझेका कुराहरू मैले यहाँहरूका बीचमा भन्न ठिक छ म त्यसको खिलाफमा जान खोजेको होइन सर तर तपाईँहरूको आन्तरिक राजनीतिमा र पार्टीभित्र पनि त तपाईँहरू कार्यकर्ताबाट तपाईँहरूको आन्तरिक भोटरबाट अनुमोदित भएर आउने कुरालाई चाहिँ तपाईँले किन पन्छाउनु भएको चाहिँ भन्नु खोजे हो त्यो हामी छ महिनाभित्रमा कसैले नआइज अब मुलुकमा आकाशै खस्छ भने पनि हामीले छ महिनाभित्रमा संविधान जारी हो के अरे पार्टीको महाधिवेशन गर्नुपर्ने जरुरी छ त्यो हामी गर्छौँ ठिक छ रामनाथ अधिकारीज्यू म अब लगभग हाम्रो कुराकानीलाई यो सन्दर्भको जुन हामी समीक्षा गरिरहेका छौँ आज हामी मुलुकमा जारी संविधान र यसबाट उत्पन्न हुन सक्ने सकारात्मक र नकारात्मक परिवेशसँग केन्द्रित रहेर हामी चाहिँ समीक्षा गरिरहेको छौँ र अब म कार्यक्रमको अन्तिम क्षणमा आइसकेको छु त्यसैले म धेरै प्रश्न यहाँको माझमा राख्दिनँ सुशील कोइराला जो नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो उहाँ मुलुकको प्रधानमन्त्री हुनुभयो र उहाँकै नेतृत्वमा संविधान जारी भयो र संविधान जारी नभइदिएको भए सुशील कोइरालामाथि पार्टी यथास्थितिमा चलायो भन्ने ठुलो आरोप थियो र त्यो आरोप पखाल्ने काम अहिले संविधान जारी भएको कारणले भएको छ र सुशील कोइरालाले एक खालको उन्मुक्ति पाउनु भएको छ सफाई पाउनु भएको छ र केन्द्रमा जुन खालको आरोप छ जिल्लामा पनि नेपाली कङ्ग्रेस धादिङका सभापति रामनाथ अधिकारीमाथि त्यही आरोप छ कि रामनाथ अधिकारी पछिल्लो पटक सभापति भएपछि नेपाली कङ्ग्रेस धादिङको सङ्गठनलाई यथास्थितिमा चलायो भने आरोप छ नि तपाईँमाथि सुशील कोइरालाले त संविधान जारी गरेर त्यो आरोप पखाल्नुभयो अब यहाँले चाहिँ के पखाल्नुहुन्छ अब त्यही त्यही ढङ्गबाट त्यो आरोप सुशील कोइरालासँगै लागेको तपाईँलाई पनि लाउने जिल्लाको परिवेशमा तपाईँलाई पनि लाउनेहरू छन् धेरै सुशील कोइरालालाई लगाएको जस्तै आरोप रामनाथ अधिकारीलाई पनि बाह्रौँ जिल्ला अधिवेशनमा नेपाली काङ्ग्रेसमा म आफू निर्वाचित भएर आएको मलाई कसैले टिका लगाइदिएर त चाहिँ सभापति बन्नु भएर आएको पनि होइन हामी आन्तरिक जीवनमा के एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ भने प्रजातन्त्रका ठुलो दुवाई दिने प्रजातन्त्रवादी हामी आफै हुन सक्ने या नसक्ने कुराहरू यस्ता समस्याहरू आइरहन्छन् तर के चिज हो भने म एउटा निर्वाचित पार्टी सभापति हुँ पार्टी निर्वाचित पार्टी सभापति भइसकेपछि अब त्यसलाई स्वीकार गर्ने परिस्थिति सृजना गर्न स्वयंमा कसैले भनेर होइन आफैले जान्नुपर्दछ स्वयंमा प्रजातन्त्रवादीहरूले यो कुरा सिक्नुपर्दछ भन्ने किसिमको मान्यता म राख्न चाहन्छु र जहाँसम्म मलाई चाहिँ के आग्रह के अरे के म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको अवस्थामा नेपाली काङ्ग्रेस धादिङ चाहिँ फरक ढङ्गबाट सोचिरहन सक्ने अवस्था छैन र नेपाली काङ्ग्रेसले गर्नुपर्ने सबै गतिविधिका कुराहरू मैले भनिरहनु पर्ने जरुरी पनि छैन धादिङमा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले अत्यन्त अप्ठ्यारो अवस्थामा धादिङ गुज्रिएको छ त्यो अवस्थामा हामीहरू कुन कुन ठाउँमा थियौँ र हामीले कुन कुन ठाउँबाट के काम गर्नुपर्थ्यो
त्यो विषय जनताका बीचमा जगजाहिर छ त्यसकारणले गर्दाखेरि पार्टीलाई यो रूपबाट चलायो चलाएन भनेर भन्नु भन्दा पनि मेरो दायित्व र कर्तव्य के हो भन्ने ढंगबाट हामी सबैले बुझ्न सक्नु पर्दछ म त्यो मान्यता राख्ने मान्छे हुँ त्यसैले म सभापति सधैं रहन्छु भन्ने कुरा होइन भोलि म नरहन पनि सक्छु तर मैले पार्टीमा पदीय रूपले म पार्टीको एउटा सामान्य कार्यकर्ता भएर बसिरहँदा मेरो दायित्व र कर्तव्य पनि मैले भुल्नु हुँदैन त्यसकारणले साथीहरूको तर्फबाट जे जति कुराहरू आएका छन् ती सबै विचारहरूलाई मैले सम्मान गर्नुपर्दछ तर वास्तवमा के चाहिँ चिज पक्का हो भने हामीले अरूलाई कुरा गरिरहँदा आफ्नो पोजिसन र अवस्थालाई पनि ख्यालमा राख्नुपर्ने परिस्थितिलाई सदैव ध्यान राख्नुपर्छ भन्ने मान्यता म आफूले बोकेको छु निर्वाचित भएर आएको कारणले मैले जे गरेँ ठिक गरेँ भन्नु खोज्नु भयो तपाईँले मैले भनेको कुरा कति बुझ्नुभयो कति बुझ्नु भएन तर यथार्थमा के चिज हो भने काङ्ग्रेसको एउटा कार्यकर्ता भइसकेपछि दायित्व र कर्तव्य के हो भन्ने कुरा आफैले बुझ्नुपर्दछ आफ्नो स्थानबाट आफूले सकेको काम पार्टीको निर्देशन अनुसार गर्नुपर्दछ त्यो काम गर्नका लागि कसैले पनि रोकेको छैन र कसैलाई दोष देखाएर मात्रै पन्छिने प्रवृत्तिले सङ्गठनलाई हित गर्दैन भन्ने मान्यता म आफूले बोकेको छु भनेपछि मैले त्यही त त्यही भएर काङ्ग्रेसको जिल्लाको राजनीतिसँग अलिकति जोडेर मैले कार्यक्रममा बिट मार्न खोजेको अब मुलुकमा संविधान जारी भइसकेपछि सङ्घीयताको स्थानीय स्तरको केन्द्रीय स्तरको निर्वाचनको कुरा त्यो बेला अब मुलुकको परिस्थिति सँगसँगै धादिङको परिस्थिति र धादिङ कङ्ग्रेसको आन्तरिक राजनीति पनि सुध्रेर जान्छ भन्ने अपेक्षा अब कङ्ग्रेसका कार्यकर्ताहरूले गर्न सक्छन् कसरी आश्वस्त पार्नुहुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा कहाँ लिएर म राख्न चाहन्छु भने अहिले यो अत्यन्त अप्ठ्यारो मलाई लाग्दछ 20 वर्षदेखि मुलुक अत्यन्त अस्थिर अवस्थाबाट गुज्रिएको थियो यो 20 वर्षका अवधिमा नेपाली जनताले चाहेको चिज आज प्राप्त गर्दैछन् यो अवस्थामा हामी काङ्ग्रेसका साधारण सदस्यदेखि लिएर महत्त्वपूर्ण पदमा पुगेका सबै व्यक्तिहरू जिम्मेवार बन्नुपर्छ आज सुशील कोइरालाको नेतृत्व सक्षम रहेका कारणले नेपाली जनता बलियो भएको संविधान हामीले प्राप्त गर्दैछौँ 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्र धेरै चिज छ त्यो धेरै चिज प्राप्त गर्ने काङ्ग्रेस पनि हो र दिने पनि काङ्ग्रेस हो त्यसकारणले काङ्ग्रेसको एउटा सामान्य सदस्यले कम्तीमा पनि बुझ्नुपर्दछ यो मुलुकप्रति जिम्मेवारी मेरो छ मैले यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोकेर अगाडि हिँड्नुपर्दछ विगतमा केही कमी कमजोरीहरू भयो होलान् त्योतर्फ लाग्नुभन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको यस अवसरमा नयाँ ढङ्गबाट नेपाली काङ्ग्रेसलाई विकास गर्दै लैजानुपर्दछ जनताको घर घरमा विकास पुर्याउने र सबै नेपाली जनता बलियो भएको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको हो भन्ने भावना सहित कम्तीमा नेपाली काङ्ग्रेस धादिङमा नेपाली काङ्ग्रेस धादिङ बलियो छ संविधान सभाको निर्वाचनमा हामी पराजित भए पनि विविध कारणले पराजित भइयो होला त्यो कारण कोट्याउनु पर्ने जरुरी छैन तर काङ्ग्रेस धादिङमा बलियो छ बलियो भएको हेर्न जनताहरू पनि उत्सुक छन् र 72 सालमा नेपाली जनता बलियो भएको संविधान दिँदै गर्दा धादिङ काङ्ग्रेसको पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुराहरू हामीले नबिर्सिकन अगाडि बढ्यौँ भने मलाई लाग्छ सङ्घीयतामा प्रवेश गर्दै गर्दा सङ्घीयतामा जाँदै गर्दा धादिङ काङ्ग्रेसहरू उत्साहित हुँदै सिर ठाडो बनाउँदै अरूलाई कम्प्लेन गर्नुभन्दा पनि मेरो पनि दायित्व छ मेरो पनि जिम्मेवारी छ भन्ने विचारलाई अगाडि बढ्दै गएको अवस्थामा नेपाली काङ्ग्रेस धादिङको भविष्य अत्यन्त सुन्दर छ अत्यन्त राम्रो हस् नेपाली कङ्ग्रेस धादिङका सभापति रामनाथ अधिकारीज्यू तपाईँ कार्यक्रम सन्दर्भ समीक्षामा आएर यति कुरा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिव्य दर्शन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सन्दर्भ विचार मार्फत जुन विचारहरू तपाईँले मेरा विचारहरू राख्ने अवसर दिनुभयो यसका लागि सिङ्गो दिव्य दर्शन परिवार र व्यक्तिगत रूपमा दिपकजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म अन्त्यमा फेरि पनि निवेदन गर्न चाहन्छु हामी अत्यन्त खुसीमा छौँ यो खुसीको क्षणमा सबै व्यक्ति संस्था सबैले घर घरमा दीपावली गरौँ खुसियाली मनाऊँ खुसियाली साटासाट गरौँ हामी अधिकार सम्पन्न भएका छौँ यो 72 सालमा चाहिँ आएको संविधान त्यो मैले नै ल्याएको भन्ने भावना सबैमा जागृत हुन सकोस् यही शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शक तथा श्रोताहरू हामी कार्यक्रम सन्दर्भ समीक्षामा छौँ र आजको कार्यक्रम सन्दर्भ समीक्षामा नेपाली कङ्ग्रेस धादिङका सभापति एवं नेता रामनाथ अधिकारीसँगको कुराकानी हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ अर्को हप्ता
फरक प्रसंग र फरक विषयवस्तुमा बहस गर्नको लागि हामी उपस्थित हुनेछौँ आजको कार्यक्रमबाट आजका अतिथि रामनाथ अधिकारी सहित म दीपक कोइरालालाई बिदा दिनुहोस् नमस्कार.